हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स अन्तर्गत च्याप्टर 2 मा छौँ है। हामी यहाँ नेसनल इन्कमको र हामीले यसभन्दा अघिका भिडियोमा हामीले जुन सर्कुलर फ्लो अफ द इन्कम एन्ड एक्सपेन्डिचर पढेका थियौँ, जुन हामीले यहाँ देख्यौँ, जसको एजम्सन र त्यसमा सेक्टरहरू जम्मा 2टा हुन्थ्यो, हाउस होल्ड सेक्टर, बिजनेस सेक्टर गरेर यी सेक्टरहरूको बारेमा चाहिँ हामीले यहाँ कुरा गरेका थियौँ है त। र यसका साथै हामीले के कुरा गरेका थियौँ भन्दाखेरि हामीले त्यसमा चाहिँ जस्ट ओन्ली वान सेक्टरको बारेमा मात्रै कुरा गरेको रहेछ है त हामीले। त्यसपछि त्योभन्दा अगाडि हामीले जिडिपीको बारेमा, रियल जिडिपी, नोमिनल जिडिपी र डिफ्ल्याटर जिडिपीको बारेमा पनि हामीले हेरिसकेका रहेछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, प्लेलिस्टमा अभाइलेबल छ। र आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि जुन हाम्रो सर्कुलर फ्लो अफ द इन्कम एन्ड एक्सपेन्डिचर इन द 3 सेक्टर इकोनोमीको बारेमा चाहिँ हामी यहाँ हेर्न चाहँदैछौँ। जस्तै हामीलाई यो मेनली सोध्ने भनेको 10 मार्क्समा सोध्ने हो है। यसको लागि चाहिँ हामीलाई 10 मार्क्स चाहिँ एलोकेट गरेको हुन्छ। जस्तै आजको लागि हाम्रो यहाँ क्वेसन रहेको छ, एक्सप्लेन द एक्सप्लेन एन्ड इलुस्ट्रेट है त। द भन्दा नि यसमा एक्सप्लेन पनि गर्ने प्लस इलुस्ट्रेट पनि गर्ने है। एक्सप्लेन एन्ड इलुस्ट्रेट द सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर in the 3 sector economy। है 3 सेक्टर इकोनोमीमा अब नर्मली के हुन्छ भन्दाखेरि चाहिँ है, यसले चाहिँ हाउस होल्डलाई पनि इन्क्लुड गर्छ र बिजनेस होल्डलाई पनि इन्क्लुड गर्छ, साथै यसले एक्स्ट्रा हाम्रो गभर्मेन्ट सेक्टरलाई पनि इन्क्लुड गर्छ। अर्थात् यसले चाहिँ हाम्रो इकोनोमी अर्थात् अर्थतन्त्रमा चाहिँ हाउस होल्डदेखि लिएर बिजनेसदेखि लिएर गभर्मेन्ट सेक्टरले प्रदान गरिएको उनीहरूको महत्त्वपूर्ण भूमिकाहरूलाई चाहिँ यसले कन्सिडर गर्ने गर्दछ। अर्थात् कुनै पनि मनीको चाहिँ फ्लो हाउस होल्डबाट कति हुन्छ, बिजनेसबाट कति हुन्छ र बिजनेस सेक्टरबाट कति हुन्छ भन्ने कुराहरू चाहिँ कन्सिडर गर्ने काम गर्छ। तर यसले चाहिँ के इग्नोर गर्छ भन्दा चाहिँ जुन हाम्रो फरेन सेक्टरबाट हुने मनीको फ्लोलाई चाहिँ यसले के गर्छ त, इग्नोर गर्ने गर्दछ। र यसका पनि आफ्नै एजुम्सनहरू रहेको हुन्छ। र यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ 3 सेक्टर क्लोज इकोनोमी पनि भनिन्छ। यो चाहिँ जुन हाम्रो 2 सेक्टर इकोनोमी चाहिँ हाम्रो अनरियलिस्टिक नै मानिन्थ्यो है। तर यो 2 सेक्टर इकोनोमी भन्दा चाहिँ अलि बढी चाहिँ यसलाई चाहिँ के मानिन्छ त, रियलिस्टिक मानिन्छ है त। किन भन्दाखेरि अब गभर्मेन्टले पनि अब विभिन्न धेरै प्रकारका इम्पोर्टेन्ट रोलहरू चाहिँ उसले के गरेर हुन्छ त, भूमिकाहरू चाहिँ निर्वाह गरिरहेको हुन्छ अर्थतन्त्रमा है। र यसको पनि आफ्नै एजुम्सन रहेको छ, ती एजुम्सनहरूलाई पनि हामी हेर्छौँ। जस्तै यो हाम्रो 3 सेक्टर इकोनोमीमा अब जम्मा 3वटा इकोनोमी हुने भए, एउटा हाउस होल्ड, अर्को बिजनेस र अर्को भनेको गभर्मेन्ट सेक्टर। तर हाम्रो फरेन सेक्टर चाहिँ पर्ने छैन। र यसको एजुम्सनमा चाहिँ यसले के भनेको छ भन्दा चाहिँ यसको सेक्टर जम्मा 3वटा हुन्छ। अर्थात् के भन्दा चाहिँ इकोनोमीले अर्थात् अर्थतन्त्रले चाहिँ जम्मा 3वटा सेक्टरहरू चाहिँ इन्क्लुड गरेको पाइन्छ। त्यो भनेको एउटा हाउस होल्ड हो, र अर्को भनेको बिजनेस, र अर्को भनेको गभर्मेन्ट सेक्टर हो। र अब के भन्छ भन्दा चाहिँ यसमा चाहिँ गभर्मेन्ट इन्टरभेन्सन छ। अर्थात् गभर्मेन्टले चाहिँ अब के गरेको छ त, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ यसले चाहिँ गभर्मेन्टले चाहिँ इकोनोमीलाई चाहिँ अर्थात् अर्थतन्त्रलाई चाहिँ प्रभाव पारिरहेको छ, जसमा चाहिँ गभर्मेन्टले चाहिँ इन्टरफियर गरिरहेको छ है। र यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ गभर्मेन्टले चाहिँ करहरू अर्थात् ट्याक्सेसहरू लगाउनुका साथसाथै अब के हुन्छ भन्दाखेरि यसमा ग्रान्टहरू, सब्सिडिजहरू अर्थात् डोनेसनहरू चाहिँ यसले के गरे हुन्छ त, प्रदान गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ यसको चाहिँ एजुम्सन अन्तर्गत पर्दछ। र यसका साथै अर्को के पनि छ भन्दाखेरि यस्ता टाइपका इकोनोमी जसमा चाहिँ 3वटा सेक्टर मात्रै भएको हो, त्यस्तो इकोनोमीहरू चाहिँ कस्तो मार्केटमा पाउँछ भन्दा चाहिँ पर्फेक्टली कम्पिटेटिभ मार्केटमा चाहिँ देख्न सकिन्छ भन्ने कुरा चाहिँ रहेको छ है। यसरी 3 सेक्टर इकोनोमी देख्नको लागि चाहिँ यहाँ देयर मस्ट बी के हुनु पर्यो त, पर्फेक्टली कम्पिटेटिभ मार्केट हुनु पर्यो। र कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ इन्टरनेसनल ट्रेड हुँदैन। इन्टरनेसनल ट्रेड हुँदैन भन्नुको अर्थ के हो त, त्यहाँ आयात पनि छैन, निर्यात पनि छैन, अर्थात् एक्सपोर्ट पनि छैन र इम्पोर्ट पनि छैन भन्ने कुरा भयो है।
र अर्को यसै गरी अर्को भने के छ भन्दाखेरि यसमा बिजनेस सेक्टरले के गर्छ भन्दा चाहिँ पे द बोथ डाइरेक्ट एन्ड द इन्डाइरेक्ट ट्याक्सेस टु द गभर्मेन्ट भनेपछि जुन हाम्रो बिजनेस सेक्टरले चाहिँ गभर्मेन्टलाई चाहिँ एज अ ट्याक्सको रूपमा प्रत्यक्ष र अप्रत्यक्ष ट्याक्सहरू चाहिँ यसले के गरिरहेको हुन्छ तिरिरहेको हुन्छ भन्ने कुरा रहेको छ। र हाउस होल्ड सेक्टर हुन्छ जसले चाहिँ डाइरेक्ट ट्याक्सहरू हुन्छ नि प्रत्यक्ष करहरू अर्थात् हाम्रो इन्कम ट्याक्सहरू हो ती ट्याक्सहरू चाहिँ गभर्मेन्टलाई अर्थात् नेपाल सरकारको कन्टेक्समा भनौँ न नेपालको कन्टेक्समा भन्नुपर्दा चाहिँ नेपाल सरकारलाई चाहिँ प्रदान गर्छ भन्ने कुरा भएको छ। यसरी चाहिँ यसको चाहिँ 7वटा चाहिँ एजम्सनहरू रहेका छन् है। त्यसपछि हामीले यी एजम्सनहरू लेखिसकेपछि हामी जुन हाम्रो सर्कुलर फ्लो यसको एउटा फिगर बनाउँछौँ कसरी चाहिँ फ्लो हुँदो रहेछ त इकोनोमीमा भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ है त। अब यसको बारेमा हामीले लेख्नुपर्दा के हुन्छ त यसमा चाहिँ 3 सेक्टर इकोनोमी हुन्छ। यसले के गर्छ हेरौँ त है 3 सेक्टर इकोनोमी गर्छ है। त्यो 3 सेक्टर इकोनोमीमा के पर्छ त एउटा हाउस होल्ड पर्छ र अर्को भनेको बिजनेस पर्छ र अर्को भनेको के पर्छ त गभर्मेन्ट सेक्टर पर्छ। गभर्मेन्ट सेक्टरहरू पर्ने गर्दछ र यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलि चाहिँ रियलिस्टिक हुन्छ है मोर रियलिस्टिक हुन्छ मोर रियलिस्टिक देन 2 सेक्टर भन्ने कुरा भयो है 2 सेक्टर इकोनोमी। र अब यसका साथै यसमा के हुन्छ भन्दा चाहिँ जुन गभर्मेन्टले चाहिँ उसले जुन इम्पोर्टेन्ट रोलहरू हुन्छ नि एकदम महत्त्वपूर्ण भूमिकाहरू चाहिँ निर्वाह गरिएकोलाई पनि कन्सिडर गर्ने गर्दछ र यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ त 3 सेक्टर क्लोज इकोनोमी पनि भन्न सक्छौँ है त। र अब हामीले नर्मली यति बुझ्दाखेरि पनि हामीलाई काफी नै हुन्छ है। ठ्याक्कै हामीलाई कस्तो भन्दाखेरि जुन सर्कुलर फ्लो अफ द इन्कम एन्ड एक्सपेन्डिचर इन द 3 सेक्टर इकोनोमी भन्ने हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो माइन्डमा आउनुपर्छ भन्दा चाहिँ यसले 3वटा सेक्टर कभर गर्छ एउटा हाउस होल्ड र बिजनेस र अर्को भनेको के हो भन्दाखेरि गभर्मेन्ट सेक्टर र साथै यसले के गर्छ त मोर रियलिस्टिक देन 2 सेक्टर इकोनोमी हुने गर्दछ र 3 सेक्टर क्लोज इकोनोमी पनि यसलाई भनिन्छ र यस सेक्टरको चाहिँ एजम्सनहरू चाहिँ यहाँ रहेको छ है त। यसको मान्यताहरू यसले कस्तो कस्तो टाइपको एजम्सनहरू लिएर चाहिँ अगाडि बढेको छ है। ती एजम्सनमा नम्बर आईमा भनेको जुन हामीले अलरेडी भनिसकेका छौँ त्यो भनेको के भन्दा चाहिँ द इकोनोमी consists of household and के छ त हाउस होल्ड मात्रै हो त हाउस होल्ड बिजनेस भयो बिजनेस एन्ड गभर्मेन्ट सेक्टर है त। र यसपछि अरू के छ त यसमा यसमा चाहिँ के हुन्छ त गभर्मेन्टको इन्टरभेन्सन हुन्छ गभर्मेन्टले चाहिँ यसमा चाहिँ इन्टरभेन्ट गरेको हुन्छ अर्थात् गभर्मेन्टको सहभागिता हुन्छ अथवा गभर्मेन्टले चाहिँ इन्टरफेयर गरिरहेको हुन्छ है। र गभर्मेन्टले के गर्छ त गभर्मेन्टले ट्याक्सेसहरू इम्पोजेस गर्छ है त इम्पोजेस ट्याक्सेस एन्ड ग्रान्ट के गर्छ त उसले ग्रान्ट सब्सिडिजहरू चाहिँ प्रोभाइड गर्ने गर्दछ है त ग्रान्ट सब्सिडिज। र यसपछि अरू के छ भन्दाखेरि जस्तै पर्फेक्टली कम्पिटेटिभ मार्केटमा के गर्ने गर्छ त भन्दा पर्फेक्टली कम्पिटेटिभ मार्केटमा मात्र यस्ता प्रकारका इकोनोमीहरू चाहिँ देख्न सकिन्छ भन्ने कुरा भयो है। देयर इज पर्फेक्टली कम्पिटेटिभ मार्केट हुन्छ है
र यति मात्रै नभएर के हुन्छ त्यसमा त्यहाँ चाहिँ यस्तो अर्थतन्त्रमा चाहिँ कुनै पनि इन्टरनेसनल ट्रेड अर्थात् अन्तर्राष्ट्रिय व्यापार पनि हुँदैन। अर्थात् के भन्दाखेरि चाहिँ त्यसमा एक्सपोर्ट पनि हुँदैन र इम्पोर्ट पनि हुँदैन, आयात अथवा निर्यात भनिन्छ जसलाई है, त्यस्तो केही पनि हुँदैन भन्ने कुरा भयो है त। द इकोनोमी has no international trade, that is के हो त no export and import भन्ने कुरा भयो है। र भिआईमा रहेको छ बिजनेस सेक्टरले के गर्छ त दुई प्रकारको ट्याक्सहरू तिर्ने गर्दछ, एउटा प्रत्यक्ष ट्याक्स र अर्को भनेको अप्रत्यक्ष ट्याक्स, अर्थात् डाइरेक्ट एन्ड द इन्डाइरेक्ट ट्याक्स टु द कसलाई त गभर्मेन्टलाई है। बिजनेस सेक्टर पे बोथ के छ त्यसमा डाइरेक्ट एन्ड इन्डाइरेक्ट ट्याक्स टु द गभर्मेन्ट। र यसपछि अर्को रहेको छ यसैको एजम्सनमा हाउस होल्ड सेक्टरले चाहिँ ओन्ली डाइरेक्ट ट्याक्स मात्रै पेड गर्छ कसलाई त गभर्मेन्टलाई है। हाउस होल्ड सेक्टर pays only direct tax, pays only direct tax to the कसलाई त गभर्मेन्टलाई, टु द गभर्मेन्ट हो। यसरी चाहिँ हाम्रो यसरी 7वटा चाहिँ एजम्सन रहेको छ यो 3 सेक्टर इकोनोमिक है। र यसै एजम्सनको बेसिसमा अब हामी एउटा सर्कुलर फ्लो अफ द इन्कम एन्ड एक्सपेन्डिचर हामीले बनाउन जाँदैछौँ है त। अन द बेसिस अफ above assumptions we can illustrate circular flow of income and expenditure in the following डायग्राम भन्ने कुरा भयो है त, जसमा हाम्रो कतिवटा सेक्टर हुन्छ त 3वटा सेक्टर हुने गर्दछ। एउटा हुन्छ हाम्रो गभर्मेन्ट है, एउटा हुन्छ गभर्मेन्ट र यसपछि अर्को हुने भनेको के हो त हाउस होल्ड सेक्टर। हाउस होल्ड सेक्टर हुने गर्दछ। र अर्को भनेको बिजनेस सेक्टर हुन्छ, के छ त यसमा बिजनेस सेक्टर। र यसरी हाम्रो एउटा भनेको के हो त फाइनेन्सियल मार्केट हुन्छ है त। के हुन्छ त एउटा फाइनेन्सियल मार्केट, जसमा चाहिँ के हुने गर्दछ त यो फाइनेन्सियल मार्केटमा यो फाइनेन्सियल मार्केटमा हुने भनेको के हो त एउटा बिजनेस जुन हाम्रो हाउस होल्ड सेक्टर हुन्छ, हाउस होल्ड सेक्टरले के गर्छ सेभिङ गर्छ फाइनेन्सियल मार्केटमा। र यो फाइनेन्सियल मार्केटले चाहिँ जुन कलेक्टेड एमाउन्ट हुन्छ, जुन हाम्रो
हाउस होल्ड सेक्टरबाट कलेक्ट गरेको सेभिङ हुन्छ त्यो बचतहरूलाई चाहिँ इन्भेस्टमेन्ट कहाँ गर्छ भन्दा चाहिँ बिजनेस सेक्टरमा इन्भेस्टमेन्ट गर्छ। के गर्छ त? इन्भेस्टमेन्ट गर्छ। र यसरी अब हाम्रो मेन के हुन्छ भन्दाखेरि जुन यसरी इन्भेस्टमेन्ट गरिसकेपछि जुन बिजनेस सेक्टरले त मेन गर्ने भनेको के हो त भन्दाखेरि गुड्सहरू सप्लाई गर्ने हो। कसलाई भन्दाखेरि यो हाम्रो हाउस होल्ड सेक्टरलाई त। हाउस होल्ड सेक्टरलाई उसले के गर्छ त? फ्लो अफ गुड्स एन्ड सर्भिसेस है। र यसपछि उसले फ्लो अफ द गुड्स एन्ड द सर्भिसेस गरिसकेपछि त्यसको बाबत हाउस होल्ड सेक्टरले के दिनु पर्यो त उसलाई? उसको त अब के भयो त? कन्ज्युमर एक्सपेन्डिचर हुने भयो। के हुने भयो त? जुन कन्ज्युमर एक्सपेन्डिचर हुने भयो। के हुन्छ त? कन्ज्युमर एक्सपेन्डिचर भयो। र यसरी अब हाउस होल्ड सेक्टरबाट अब के हुन्छ भन्दा चाहिँ हाउस होल्ड सेक्टरलाई मेन हुने भनेको के हो भन्दाखेरि जुन अब गभर्मेन्टले पनि अब के गर्छ त? बिजनेस सेक्टरबाट पर्चेज अथवा सब्सिडिजहरू दिने काम गर्दछ। कसले त? गभर्मेन्टले है। गभर्मेन्टले के गर्छ त? अब गभर्मेन्ट पर्चेजेस प्लस उसले दिने भनेको के हो त? सब्सिडिजहरू है त, ग्रान्टहरू भन्न खोजे है। र अब बिजनेस सेक्टरले चाहिँ उसले कमाएको आम्दानीमा उसले के गर्छ त? ट्याक्स पेड गर्छ। कसलाई? गभर्मेन्टलाई। उसले के गर्छ अब? डाइरेक्ट ट्याक्स एन्ड के हो? ट्याक्सेस। र हाम्रो हाउस होल्ड सेक्टरले पनि उसले गरेको आम्दानीमा के गर्छ त? उसले तिर्ने भनेको डाइरेक्ट ट्याक्स चाहिँ के गर्छ? उसले पेड गर्छ है त, प्रत्यक्ष ट्याक्स। र अब यसै गरी अब के हुन्छ भन्दाखेरि यो बिजनेस सेक्टरले जुन हाम्रो टु सेक्टर इकोनोमी अलरेडी हेरिसक्यो। बिजनेस सेक्टरले अब हाउस होल्ड सेक्टरबाट के आउँछ त? उसले के ल्याउँछ त? फ्याक्टर अफ द प्रोडक्सन लिएर आउँछ। कहाँबाट त? हाउस होल्ड सेक्टरबाट के ल्याउने भयो उसले? फ्याक्टर अफ द प्रोडक्सन। फ्याक्टर अफ प्रोडक्सन ल्याउने भयो है त। र अब बिजनेस सेक्टरले त्यो फ्याक्टर अफ द प्रोडक्सन लिएर आएको बापत अब उसले के दिन्छ त? फ्याक्टर अफ द पेमेन्ट दिन्छ है। फ्याक्टर अफ पेमेन्ट दिने गर्दछ। र साथै गभर्मेन्टबाट पनि अब के आउँछ त? हाम्रो यहाँ एउटा रोजगारको अवसरहरूदेखि लिएर वेजेसहरू, स्यालेरिजहरू र ट्रान्सफर अफ द पेमेन्टहरू आउने गर्दछ है त। वेजेजेस, स्यालेरिज एन्ड के हो त? ट्रान्सफर पेमेन्ट्स है त। यसरी चाहिँ हाम्रो थ्री सेक्टर इकोनोमीमा चाहिँ पुरै होल इकोनोमी अर्थात् अर्थतन्त्र चाहिँ यसरी चलिरहेको हुन्छ है। एकदमै इम्पोर्टेन्ट रहेको चाहिँ यो है। र यसको चाहिँ अब जुन फिगर छ यो फिगरको चाहिँ एक्सप्लानेसन गर्ने भनेको त्यही हो है। मैले जुन अहिले भर्खर भने कसले के दियो, बिजनेस सेक्टरबाट के लियो, के दियो गभर्मेन्टलाई, हो सबै कुराहरू चाहिँ यी नै रहेको छ है त। एकपल्ट यसलाई ओभरभ्यू गरौँ, त्यसपछि हामी नेक्स्ट टपिकमा जान्छौँ। हाम्रो यहाँ रहेको छ एक्सप्लेन एन्ड इलिस्ट्रेट द सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन द थ्री सेक्टर इकोनोमी भनेको छ है। जसमा चाहिँ के हुन्छ त? थ्री सेक्टर इकोनोमी हाउस होल्ड, बिजनेस एन्ड द गभर्मेन्ट सेक्टर हुने गर्दछ। जुन चाहिँ के छ? मोर रियलिस्टिक देन टु सेक्टर इकोनोमी। र अर्को छ थ्री सेक्टरलाई चाहिँ के भन्छ त? थ्री सेक्टर क्लोज इकोनोमी भनिन्छ। र यसका एजम्पसनहरू रहेका छन् है त। यसमा नम्बर हाईमा छ द इकोनोमी कन्सिस्ट अफ द हाउस होल्ड, बिजनेस एन्ड द गभर्मेन्ट सेक्टर। र डबल आईमा रहेको छ देयर इज गभर्मेन्ट इन्टरभेन्सन। र ट्रिपल आईमा रहेको छ गभर्मेन्ट इम्पोजेस, ट्याक्सेस एन्ड द के हो त? यसमा ग्रान्ट हो। यो के हो त? यो भनेको ग्रान्ट हो। ग्रान्ट सब्सिडिजहरू है त। ग्रान्ट सब्सिडिजहरू है त। गभर्मेन्ट इम्पोजेस, ट्याक्सेस एन्ड द गभर्मेन्ट सब्सिडिज। र आइभीमा रहेको छ देयर इज पर्फेक्टली कम्पिटेटिभ मार्केट हुनुपर्छ है त। यसरी थ्री सेक्टर इकोनोमी हुनको लागि। र त्यसै गरी अब हाम्रो यहाँ
भीमा रहेको छ द इकोनोमी ह्याज नो इन्टरनेसनल ट्रेड, अर्थात् अन्तर्राष्ट्रिय व्यापार चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। के हुँदैन त? अन्तर्राष्ट्रिय व्यापार चाहिँ हुँदैन भन्ने कुरा चाहिँ गरिएको छ। त्यसको अर्थ के भयो त? नो एक्सपोर्ट प्लस एन्ड इम्पोर्ट पनि हुँदैन। र आइभीमा रहेको छ बिजनेस सेक्टर पेज बोथ डाइरेक्ट एन्ड द इन्डाइरेक्ट ट्याक्सेस टु द गभर्मेन्ट, र साथै हाउस होल्ड सेक्टरले के दिने भयो त? पेज ओन्ली डाइरेक्ट ट्याक्सेस टु द कसलाई त? गभर्मेन्ट भन्ने कुरा भयो है। र यसरी हाम्रो छ यो माथिको हाम्रो 7वटा एजम्पसनको बेसिसमा अब हामीले के बनाउनु पर्ने भयो भन्दाखेरि एउटा चाहिँ हामीले सर्कुलर फ्लो अफ द इन्कम एन्ड द एक्सपेन्डिचर इन द 3 सेक्टर इकोनोमी है। अन द बेसिस अफ एबोभ एजम्पसन वी क्यान इलिस्ट्रेट सर्कुलर फ्लो अफ इन्कम एन्ड द एक्सपेन्डिचर, के छ इन्कम एन्ड एक्सपेन्डिचर इन द फलोइङ डायग्राम भन्ने कुरा भयो है। यसमा चाहिँ हाम्रो यसरी चाहिँ सञ्चालन हुने रहेछ एउटा इकोनोमीमा है, जसमा अब के हुन्छ त? जुन हाम्रो 2 सेक्टर इकोनोमीमा हामीले पढेको भाग भने त यति हो है, जसमा अब हाउस होल्डहरूले के दिन्छ त? फ्याक्टर अफ द प्रोडक्सन दिन्छ कसलाई? बिजनेस सेक्टरलाई। र त्यसको बदलामा अब के हुन्छ त? दिने भनेको बिजनेस सेक्टरले एउटा फ्याक्टर अफ द पेमेन्ट दिने हो, भइहाल्यो है। र बिजनेस सेक्टरले गुड्सहरू कसलाई बेच्छ? हाउस होल्ड सेक्टरलाई। त्यसमा फ्लो अफ द गुड्स एन्ड द सर्भिसेस हुन्छ, र त्यसको बापत हाउस होल्ड सेक्टरले बिजनेस सेक्टरलाई के दिन्छ त? एक्सपेन्डिचरहरू दिन्छ। कन्ज्युमर एक्सपेन्डिचर भयो, उसले पेमेन्ट गर्ने भयो गुड्सहरू युज गरेको बापत है। र यसपछि अब हाउस होल्ड सेक्टरले डाइरेक्ट ट्याक्सेसहरू दिन्छ गभर्मेन्टलाई, र गभर्मेन्टले चाहिँ एउटा के दिन्छ त? हाउस होल्डहरूलाई चाहिँ स्यालेरिज, वेजेस एन्ड द ट्रान्सफर पेमेन्टहरू दिने काम गर्दछ। र हाम्रो यहाँ त्यसपछि के छ अर्को? बिजनेस सेक्टरले गभर्मेन्टलाई डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्सेस अथवा अन्य कुनै करहरू पनि दिन्छ है। र गभर्मेन्टले के गर्छ त? बिजनेस सेक्टरबाट गुड्सहरू पर्चेस गर्नुको साथसाथै उसले ग्रान्टहरू र सब्सिडिजहरू पनि प्रोभाइड गर्ने काम गर्दछ है। र जसमा चाहिँ के छ भन्दा मेन भूमिका भन्ने कस्तो भन्दा चाहिँ हाउस होल्ड सेक्टरले सेभिङ गर्छ, त्यो सेभिङ गरेको अमाउन्ट चाहिँ कहाँ सेभिङ गर्छ भन्दा फाइनेन्सियल मार्केटमा। र फाइनेन्सियल मार्केटमा भित्र हाम्रो के गर्छ? जस्तै अब फाइनेन्सियल इन्स्टिट्युसनहरूमा गएर सेभ गर्ने है, म्युचुअल फन्डहरूमा सेभ गर्ने कुरा भयो है। र यसरी फाइनेन्सियल मार्केटले अब के गर्छ? त्यो पैसा चाहिँ कलेक्टेड एमाउन्टलाई चाहिँ इन्भेस्टमेन्ट गर्छ केमा त? बिजनेस सेक्टरमा है। यसरी चाहिँ एउटा चाहिँ 3 सेक्टर इकोनोमीमा चाहिँ होल एउटा इकोनोमी चाहिँ के भइरहेको हुन्छ त? सञ्चालन भइरहेको हुन्छ। यसरी हामीले देख्यौँ। र आजलाई चाहिँ हामीले 2वटा सेक्टर कभर गर्छौँ भने चाहिँ एउटा 3 सेक्टर इकोनोमी र अर्को भनेको 4 सेक्टर इकोनोमी है। तर हामीले आजलाई चाहिँ यति नै गरौँ, र हामी नेक्स्ट भिडियोमा चाहिँ जुन 4 सेक्टर इकोनोमीलाई कभर गरौँला है त, जसमा चाहिँ 4 सेक्टर इकोनोमीमा के हुन्छ त? 4वटा सेक्टरहरू आउँछ। एउटा गभर्मेन्ट सेक्टर पनि आउँछ, हाउस होल्ड सेक्टर पनि आउँछ, बिजनेस सेक्टर पनि आउँछ, र साथै फरेन सेक्टर पनि आउँछ। सबै सेक्टरहरू आउने गर्दछ। र आजलाई चाहिँ हामी यति नै गर्छौँ।